रगतै रगत निक्ले हे भाइ अब रगत हेर्नु त ए भगवान ओ पानी नि माछे निकाल पहिला दौडिम न आमा कस्तर गयो भाइ कु घुमि रहेको थियो त के हेरे बसे आज ओ नाउ लै जा नाउ यामा नि रगत कति धेर गयो भाइ ओइ माछे ओ माछे खाने पौडी बनाउँदै गरेको पुलको ट्रस मिलाउँदा एकको मृत्यु दुईजना बेपत्ता भरतपुर चितवन र तनहुँलाई जोड्ने देवघाट ठिमुराको भत्किएको पुल बनाउने क्रममा 11 जना मजदुर त्रिशुली नदीमा खसेका छन्। त्रिशुलीमा खसेका 11 मजदुरमध्ये एकजनाको मृत्यु भएको छ भने दुईजना अझै बेपत्ता छन्। उद्धार गरिएका 8 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको चितवन प्रहरीले जानकारी दिएको छ। चितवन प्रहरी प्रवक्ता सूर्यबहादुर थापाका अनुसार भत्केको पुलमा फलाम हाल्ने क्रममा उनीहरू एकैचोटि त्रिशुलीमा खसेका थिए। भारत बेतिया घर भएका 43 वर्षको विजय यादवको मृत्यु भएको चितवन प्रहरीले जानकारी दिएको छ। अन्य 8 जनाको नाम खुल्न बाँकी रहेको प्रहरीको भनाइ छ। दुईजना बेपत्ताको खोजी भइरहेको प्रहरी प्रवक्ता थापाले जानकारी दिए। पुल निर्माण गरिरहेका सबै मजदुरहरू भारतीय हुन्। जुन यो देखिरहनु भएको छ यो फलामको काम भइरहेको थियो यहाँ पुलको, यसमा 14 जना यो भारतीय नागरिक यो बिहारका भाइहरू 14 जना काम गरिरहेको थिए माथि चढेरै। अनि एकैचोटि त्यो आवाज सुन्दर म तकुरेर आउँदाखेरि सबैजना गुहार गुहार बचाउ बचाउ भनेका कोही झुन्डेको अवस्थामा डोरीमा देखियो। अनि त्यसपछि यताउता एक दुकान गएर सबै साथीभाइ भेला भएर हामीले एउटा बोर्ड अनि 2-3 डुङ्गा पनि माछा मारिरहेको अवस्था थियो। त्यही मौका भएर हामीले यहाँ 8-9 जनालाई पानीबाट झिकेर उद्धार गरेर अहिले हस्पिटलमा पठाइसकेका छौँ। अनि सुनाइमा आयो एकजना हस्पिटल गइसकेपछि त्यो बिरामीमध्येको डेट हुनुभयो। अहिले जुन यहाँ देखिरहनु भएको छ गोताखोर टोली हुनुहुन्छ, यहाँ आर्मी पुलिसहरू हुनुहुन्छ, उहाँले चाहिँ 2 जना यहीँ कन्फर्म भएको यहाँको ठेकदारले भन्यो। काम जुन काम लगाउने ठेकदार छ नाइके, त्यसले भनेअनुसार 2टा चाहिँ डोरीमा काम झुन्डेर काम गरेको अवस्थामा यो पानी पनि छ भन्ने इसारा दिएको हुनाले हामीले अहिले यहाँ टोली बोलाएर बिके टोलीले त्यहाँ छानबिन गरेर हेर्दै हुनुहुन्छ। अब यो चाहिँ तपाईँको योभन्दा आज चैत 12 गते भयो, सरी वैशाख 12 गते चैतको 22 गते पनि यो अगाडिको ढलेको थियो के, त्यो ढलन ढलिसकेपछि पनि यहाँ काम गर्न एलाउड दिएको छ, किन काम भइरहेको छ? यो त अब सम्बन्धित निकाय छ, इन्जिनियरहरू छन्, विभिन्न प्रशासनले किन नहेरेको? 8-9 जनालाई अब हामीले पठायौँ, 9 जनालाई उद्धार गर्दाखेरि चाहिँ कतिजना चाहिँ सिरियस टाइपको हुनुहुन्थ्यो? एकजना सिरियस थियो, अरू नर्मल थियो। चोट चाहिँ कहाँ लाग्यो? देख चोट खासै हामीले याद गरेन, त्यस्तो रगतै बगिन चोट थिएन होइन, पानीभित्रको केस भएकोले सायद भित्र के थियो। अनि एकजना चाहिँ अलिकति यहीँ नै आँखा पल्टाको अवस्था थियो, अनि ऊ चाहिँ हस्पिटल गएपछि अहिले बित्यो भन्ने खबर आएको छ। 2टा चाहिँ हराएको छ क्या, 2टालाई यही छ भन्ने ठेकदारले त्यो फलाम ठुलो देख्नु भएको छ नि, यसमा बाँधेर काम गरेको अवस्थामा त्यो ठेकदारले माथिबाट हेरेको अवस्था काम लगाएको बेलामा 81 के कमजोरी भएर कराक आवाज आएर बिचको भाग पहिला झऱ्यो, त्यसपछि 2-2 पिल्लरको भाग तानिएर पछि ड्याममा आवाज आयो। लगभग 5-1 मिनटको अन्तरालमा यो पुरै झऱ्यो। तपाईँको इन्जिनियरले निर्देशन दिएपछि अथवा सम्बन्धित निकायले निर्देशन दिएपछि सबै रड बालुवा गिटी नै हाल्नलाई पनि त्यहाँ मापदण्ड हेरेर हालिन्छ। त्यस्तो गरेर हाल्दाखेरि पनि ढल्नु भनेपछि त यहाँ त सबैजनाको मिले मात्रै पो हो कि, तलदेखि माथिसम्मको जस्तो देखिन्छ क्या? यस्तो घटना त मैले आफ्नो लाइफमा पहिलो देखेँ सर, एउटै पुल 2-2 चोटि ढल्नु, त्यही माथि पनि अब एकचोटि ढल्दा मानवीय क्षति नभएको बेलामा रोकेर कन्फर्म भएर क्लियर गरेर गर्ने ठाउँमा फेरि काम गर्न आदेश दिनु, यो कस्तो निकम्ब यो सरकार हो कि यो अथवा यो प्रशासन जुन हेर्छ नि यो सम्बन्धी निकाय कस्तो निकम्ब भएर बसेको हेर्नु त, अहिले 3-3 जना 4-4 जना मान्छेले ज्यान गुमाए क्या एउटा सानो मिस्टेकले गर्दाखेरि। इन्जिनियरको लापरवाही, ठेकदारको लापरवाही, जहाँ कि उनीहरू हामी यहाँ म दिनको एकचोटि 2 चोटि आउँछु, त्यो पहिलोचोटि ढल्न नि मैले देखेको, पहिला 4:30 बजी थाहा पाएको मैले, म मर्निङ वाक गर्दै आउँदाखेरि आवाज आयो के रहेछ भनेर आउँदाखेरि अनि यो पुल ढलेको देखेपछि अरूलाई बोलाएँ। यहाँ आएर हेर्दाखेरि के देखिन्छ भने तपाईँको इन्जिनियरिङ जुन हुन्छ नि बनावट डिजाइनै उनीहरूले पहिलो गर्दैछ क्या, यो टेस्ट के जस्तो हस्पिटलमा नयाँ नयाँ नर्सहरू गएर बिरामी चेक गरेर मार्ने अवस्था आउँछ नि, त्यस्तै यहाँ उनीहरूले यो टेस्ट गरेको हो कि जस्तो लाग्छ क्या, नत्र यत्रो पुल ढल्ने त सम्भवै छैन नि भने के। 7 बजे समय में डिप्टी गया, मेरा 10 आदमी पुल पर गया काम करने के लिए, और मैं वहाँ एक बिल्डर के साथ में बैठा था, वहाँ क्रॉस लगा रहा था टर्सल में, और इधर 8 आदमी गया था वो जक लगा कर उसका लेबल कर रहा था, उसमें पुल एक बार में चला या नीचे, सब मेरा 10 मानसी नीचे झर गया, 10 में 8 मिला, 2 उसमें फंस गया पुल में, क्या करेंगे? ये पुल पहला 2071 साल में शिलान्यास भएर
अनि बनाउन सुरु गरेको हो। बनाउने जाने ढिलो सुस्ती भइरहेको छ, बनाउँदाखेरि यहाँ धेरै ढिलो सुस्ती भएको हुनाले पछि आएर हामीले यो के अरे सडक विभागमा गएर ल यो तपाईँले इन्जिनियर पठाइदिनुहोस् भनेर हाम्रा टङ्क पौडेलले गएर कति बाजी भन्दा पनि यहाँ इन्जिनियरहरू पनि आएर बिचबिचमा रेखरेख नगरेको र अनि यो के भएको भन्दा वारिपट्टिको जुन स्ल्याब हो त्यो स्ल्याबमा पानीसँग बाँधिएको छ लट्ठाले, त्यो लिएर गएर त्यसले पारी लगाएर त्यो पो फलामका पिलर माथि चढाएर उहाँ लगाएर बाँधिएको थियो, त्यसले बिचको फलामको वेट धान्न नसक्ने अवस्थामा परेको र अनि त्यही मौकामा पारी बढी तानिएको हुनाले त्यो चाहिँ निकै तानिएर गएर जाने निकुटी गएर बसेको र बिहान 4 बजेर 28 मिनट जाँदा त्यो ढलाइ खस्यो र दुइटै ढलाइ एकैचोटि खसेर गए। त्यो घटना घट्यो, आज 19 दिन भयो त्यो घटना घटेको र अहिले बिहान ती माथि काम गर्ने मान्छेहरू 14 जना त्यहाँ काम गरेर बसेका मान्छेहरू अचानक बिचको भाग पहिला खस्यो भनेर साथीहरूले भन्नुभयो। हामीले हेर्दाखेरि सरासरी हेर्दा के भने यो मानवीय क्षति भयो, यो कसले गरायो त भनेर भन्दाखेरि हाम्रो चाहिँ इन्जिनियर ओभरसेड जो यहाँ जाँचबुझ गर्नुपर्ने हो उहाँहरू मौका मौका आएर नजाँचिदिएको भन्ने हाम्रो एउटा गुनासो त्यो छ र उहाँले जाँचेर अनि गरिदिएको भए आज यस्तो हुने थिएन होला र पछि बिचमा उहाँहरू कता समिति गठन भएर माथिबाट आथ्यो अरे आएर जाँचबुझ गऱ्यौँ हामीले गरेर चाहिने नि हामीले बनाउन अगाडिबाट आएको हो भन्ने कुरो अहिले यहाँ एकजना गर्नुभयो उहाँले, उहाँ उतैको सडक विभागतिर को हुनुहुन्छ म चिन्दिनँ। जुन त्यो पान्ठा बाँधियो त्यो पान्ठा बाँधिएको बन्धनले उता तानिरहेको छ, हेर्नु तानिरहेको छ अनि त्यहाँबाट त्यही तानेको आधारमा बिचको फलामको लोड बढी भयो, फलामको लोड बढी भएको हुनाले अनि त्यो सर्किँदै गयो। उनीहरूले जेन्टरबाट कता बेलुका तानेको थिए अरे लठो तन्काएको थिए अरे भन्ने पनि सुन्न आएछ मलाई र अनि त्यही तानेको हुनाले त्यो चाहिँ नै सर्किएर गएर नै त्यस्तो भएछ। त्यहाँ बोल्टु सोल्टु कोही कसिएको हुँदो रहेछ, पिल्लरमा ट्याक्क मात्रै अलिकति टेकाएको हुँदो रहेछ, बिचमा चाहिँ तपाईँको 1-1.5 मिटरै खाली बस्या हुँदो रहेछ, त्यो टेकाएको मात्रै भएको हुनाले यसरी गएको छ। गाथम रेस्क्यु टोली जाँदाखेरि चाहिँ म लगायत डिप डाइभर्स टोलीहरू पनि लिएर गएको थिएँ, हामीले स्कुबाको सेट पुरै लिएर गएको थियौँ। स्कुबा लिएर त्यहाँ गएर डाइभ हानिसकेपछि जुन हामी भित्र छिर्ने क्रममा जुन डाइभर्सहरू जुन भित्र छिरेपछि चाहिँ त्यहाँ के भयो भनेदेखि जुन यसको मेन जालीहरू छ त्यसपछि यसको जुन रडहरू छ त्यसले गर्दाखेरि सुरुमा त त्यो डाइभर्सहरू आफै अल्झिरहेछन्। त्यसबाहेक चाहिँ यसको यो पानीको चाहिँ करेन्ट इनर करेन्ट धेरै छ जसको कारणले गर्दाखेरि डाइभर्स चाहिँ सिधै भित्र छिर्न नसकेर चाहिँ उनीहरू चाहिँ पानीको बहावले गर्दाखेरि मुनिबाट उता बगाइरहेछ, त्यो कारणले गर्दाखेरि अलिकति हामीलाई अप्ठ्यारो भइरहेछ। त्यही पनि जुन प्रत्यक्षदर्शीलाई हामीले सोधेर एकजना दाइलाई लगेको थियौँ हामीले, उहाँलाई पनि सँगै लगेर त्यो जुन एक्ज्याक्ट ठाउँमा जहाँ डुब्या थियो त्यो शङ्कास्पद गरेको ठाउँमा त्यो ठाउँमा चाहिँ हामीले चेक गरेर आएछौँ। अब एपिएफको टोली पनि आउनु भएको छ, फेरि हामी समन्वय गरेर फेरि एकचोटि फेरि खोज फेरि जारी गर्छौँ। रेलको संरचना जुन तपाईँको जालीहरू छ त्यो जुन रडहरू छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो डाइभर्स टोली आफै अल्झिरहेछन्, त्यसले एउटा अब्स्ट्याकल क्रिएट गरेका छौँ भनेदेखि अर्को चाहिँ पानीको करेन्टले गर्दाखेरि चाहिँ तपाईँको डाइभर्स टोली चाहिँ स्ट्रेट तल नगइकन त्यो डाइभर्स पनि आफै पनि बगिरहेछन्, त्यसले गर्दाखेरि अलिकति कठिनाई भएको हो। तर लगभग हजुरको 30-40 फिट जति हाम्रो डाइभर्स टोलीभित्र गएको छन् किनभने हामीले डाइभ गर्दाखेरि उसलाई डोरी पनि छोड्या हुन्छौँ, त्यो डोरीको हिसाबले 30-40 फिट मुनि गएको छन् तर त्यो 40 फिट मुनि जाँदाखेरि अहिलेसम्म भेटिएको छैन। अब हामीले प्रोबेबिलिटी निकाल्दाखेरि के भगाइसकेको छ, यदि यही भत्केको संरचनामा त्यो मान्छेको कोही अब अड्क्या छ हात खुट्टा अड्क्या छ भने चाहिँ त्यहीँ भेट्न सकिन्छ लास हो, अब प्रोबेब्ली अलाइभ भेट्ने त अब चान्सै छैन, नभए चाहिँ बगाइसकेको छ भने हाम्रो अनुमान छ। अब हेरौँ फेरि अब एपिएफको टिमहरू आउनु भएको छ। दुर्भाग्यवश चाहिँ अघिल्लोपल्ट पनि क्षतिग्रस्त भयो, उहाँ साथ चाहिँ मैले सम्बन्धित विभागीय मन्त्री सचिव महानिर्देशक लगायत सबैलाई मैले तत्काल जानकारी गराएर यसको प्राविधिक हिसाबले सत्य तथ्य पनि बुझ्न पऱ्यो, छानबिन गर्न पऱ्यो र प्राविधिक दृष्टिकोणले चाहिँ बाँकी निर्माण काम गर्न निरन्तरता दिन सम्भव छ भने छिटो गराइदिनु पऱ्यो, किनभने यो हाम्रो रणनीतिक हिसाबले पनि हाम्रो धार्मिक पर्यटनको हिसाबले पनि हाम्रो दुई जिल्लाको
एउटा भएन विकासमान लगायत अरू समृद्धिको हिसाबले पनि महत्त्वपूर्ण पुल भएको हुँदा धेरै अघिदेखिको प्रतीक्षाको पुल र यो अन्तिम बेलामा यस्तो भएको छ, यो बारेमा एकदम छिटोभन्दा छिटो रेस्पोन्स भइदिनु पऱ्यो भनेर त्यतिखेर पनि अनुरोध गरेर माथिबाट टोली आएर गएको छ। अब छानबिन प्रतिवेदन के छ जानकारी भएको छैन। फेरि अहिले दुर्भाग्यपूर्ण हिसाबले अहिले फेरि क्षतिग्रस्त भयो। अहिले अब तिनजनाको चाहिँ दुःखद निधनै भइसक्यो। अझै थुप्रै आठजनाभन्दा बढी अझै घाइते छन्। अब झन् चाहिँ जटिल भन्दै गएको छ यो चाहिँ पुलको निर्माण र यो सम्बन्धमा चाहिँ तत्काल अब नयाँ नागरिकहरूको सरकारवालाहरूको उपभोक्ताहरूको चाहिँ चिन्ता पनि छ। त्यो कुरालाई चाहिँ सम्बन्धीमा पुर्याउने यसको छानबिन छिटो छानबिन होस् र यो यदि प्राविधिक दृष्टिकोणले काम चाहिँ निरन्तरता दिन सम्भव छ भने सबैलाई एउटा विश्वासमा लिएर काम पनि होस्, समन्वय गरेर काम पनि होस् भन्ने नै हो। यो बारेमा समन्वय गर्ने सहजीकरण गर्ने नै मेरो भूमिका हुन्छ। यो हाम्रो अब विडम्बना छ, यो पटक पटक म्याथ थप गर्ने, थपिएको म्याथ बदल्न काम नगर्ने यो वर्षौँदेखिको हाम्रो समस्या हो। यो बारेमा चाहिँ अब सम्बन्धित निकायले चाहिँ कारवाही गर्नुपर्ने हो। हामीलाई पनि यो बारेमा कुनै कारवाही गर्न थप निर्देशन आयो भने यसलाई हामी तयारै छौँ। मलाई लाग्छ यस्तो लापरवाही गर्नेहरूलाई अलिक कारवाही भएन भने हाम्रो विकासमूलक कामहरूको गुणस्तरीयता, विश्वसनीयता र टाइममा निर्धारित समय काम सम्पन्न गर्ने कुरा जहिले पनि हाम्रो समस्याग्रस्तै रहिरहने भयो। त्यही हिसाबले पनि सम्बन्धित निकायका चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अलिक इनिसिएसन लिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, यहाँ के गर्नु, बोटिङ चलाउने तपाईँले? होइन, म चाहिँ खास चाहिँ यो घरबाट आवाज आयो कि ठुलो, हजुर, अनि रुख ढलेको लागि भन्यो, अनि घरबाट मम्मीले भन्नुभयो पुल ढल्यो भने, अनि फेरि अन्त कुर्दै आउने क्रममा त्यहाँनिर एउटा बगेको देखिरह्यो, अनि छिटछिटो अनि आफ्नो कपडा सपडा यत्तिकै मोबाइल पाखामा राखेर अनि छिटछिटो गएर त्यो मान्छेले निकालेर पाखामा ल्यायो, अनि त्यसपछि त्यो मान्छे पनि त्यस्तै स्थितिमा थियो, अब मर्ने बाँध्ने नि, टाउकोमा घाउ त्यति नै हो। त्यो चाहिँ अब खै भन्नु सकिन्न त्यस्तो, अब टाउकोमा चोट लागेको छ यहाँनिर, एकजना चाहिँ अन द स्पोटै भयो, अनि एकजना मैले उद्धार गरेको मान्छे चाहिँ त्यही अब मर्ने बाँध्ने स्थितिमा थाहै छैन त्यो पनि। अरू कस्तो अवस्था थियो अरूको चाहिँ? अरूको चाहिँ भन्दाखेरि के देख्नु, त्यस्तो क्रिटिकल चाहिँ छैन, अरू चाहिँ सामान्य छ। तपाईँ यहाँ आउँदाखेरि यहाँको माहौल चाहिँ कस्तो थियो, मतलब सबैजना उद्धार भइसकेको थियो कि त्यो एकजना मात्र उद्धार हुन पाएको थियो? उद्धार हुँदै थियो, कसै यहाँबाट उद्धार गर्दै हुनुहुन्थ्यो, म त्यहाँ डुबेर त्यो त्यहाँ बगिरहेको मान्छेलाई उद्धार गरेँ मैले चाहिँ।